नमस्कार बिजनबारी म बिजनबारीदेखि दार्जिलिङ हुँदै सिलगढी आउँदै गरेको समयमा मेरो हातमा यो मतदाताहरूको अपिल बिजेपी र गठबन्धनका उम्मेदवारहरूको यो अपिल मैले हातमा पाएँ तसर्थ मलाई लाग्यो यो विकासका जुन चाहिँ भावनाहरू हाम्रो सदस्यहरूको छ चा। त्यसलाई चाहिँ म सुरक्षित राखौँ भनेर रा। पछि गएर यो कार्यहरू हामीले के गर्नुपर्ने हुन्छ सफल गर्नुपर्ने हुन्छ र एउटा यादगार र यो ऐतिहासिक कुरा पनि हो धेरै वर्ष बाद अठार वर्ष बाद यो चुनाव हुँदैछ दुई स्तरीय चुनाव र यसलाई सफल पार्नको निम्ति अपिल यस प्रकारका छन् बिजनबारीलाई महकुमा स्तरमा बढोत्तरी गर्नेछौँ यस हुँदा सबै विभागहरू महकुमामा स्तरको हुनेछन् योग्य बेकारी भाइ बहिनीहरूले नियुक्तिको सुयोग पाउनेछन् सय दिने रोजगार तुरन्त सुरु गराउनेछौँ रोजगारको दरमा वृद्धि गराउनेछौँ एक व्यक्ति सप्लायर प्रथा हटाएर प्रत्येक ग्राम पञ्चायतमा दसजना बेकारी युवाहरूको समूह गठन गरी जिम्मा लिनेछौँ जनस्वास्थ्यलाई पहिलो प्राथमिकता दिने र बिजनबारी अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गराउन सक्रिय हुनेछौँ लोधोमा बजारको हस्पिटललाई सचल र सुव्यवस्थित गर्न पहल गर्नेछौँ बिजनबारीलाई पर्यटक स्थलको रूपमा परिणत ल्याउन केन्द्रीय पर्वतमाला योजना बमोजिन बिजनबारीदेखि दार्जिलिङ सहर रिम्बिक लोधोमा मेगेटार र किजुम बस्तीसम्म मान्छे बाहक रोपेको जडान र निर्माणमा जोड लगाउनेछौँ बिजनबारीमा भव्य र बहुद्देशीय रङ्गशाला भवन निर्माण हेतु जोड दिनेछौँ सडक नपुगेका गाउँहरूमा पिएमजिएसवाई बिएडिपी र आरआइडिएफ मार्फत जोड्नेछौँ सिङताममा बालुबास खोलामाथि पक्का पुल बिएडिपी मार्फत निर्माण गरिनेछ पिउने पानीको व्यवस्था प्रत्येक परिवारसम्म पुर्याउन जल जीवन मिसन अन्तर्गत हर घर जल योजना भ्रष्टाचार रहित गराउन कदम उठाउनेछौँ जमिनको पट्टा नभएको गरिब जनतालाई सित्तैमा पट्टा दिलाउनेछौँ कृषक बन्धुहरूले उत्पादन गरेको फसलको उचित दाम अनि व्यवस्थापनाको लागि रेगुलेटेड मार्केट बसाउने उद्योग लिनेछौँ पशुपालन र वृद्धि हेतु उत्पादकहरूलाई प्रोत्साहन गर्न ऋण लोन उपलब्ध गराउनेछौँ प्रिम्बिक र कलबुङमा हुने आलु र मटर खेतीको सुनामलाई जगेडा गर्न खेतीलाई महत्त्व दिई उपयुक्त पहल अप्नाउनेछौँ गाई पालक तथा दुध उत्पादक बन्धुहरूका आर्थिक उपार्जन हेतु हिमुलको पुनः स्थापना गरी दुधको उचित मूल्य प्रदानबारे सरकारमा चाप दिनेछौँ शिक्षित र योग्य युवकहरू युवकको निम्ति प्रशासनिक बैङ्क साथै सहज रूपमा नियुक्ति हुने गरी फ्री कोचिङ क्लासको व्यवस्था गर्नेछौँ बुढेसकाल बुढेसकाल वृद्ध र अपाङ्ग भत्ता नपाएका गरिब उपभोक्ताहरूलाई प्राथमिकता दिएर सो भत्ता दिलाउनेछौँ नारी दिदीबहिनीहरूका सुरक्षाबारे सामाजिक सचेतना बढाउनेछौँ स्वनिर्भर बनाउन सहयोग पुर्याउनेछौँ क्षेत्रको सर्वाङ्गीण विकास हेतु केन्द्रीय सरकारको फन्ड डिएम मार्फत सोझै पञ्चायत समितिमा उपलब्ध गराउनेछौँ सांस्कृतिक कर्मीहरूलाई आर्थिक सेवा पुर्याउँदै सांस्कृतिक विधालाई जगेडा गर्न पहल गर्नेछौँ सामूहिक भवन नभएको गाउँठाउँमा यस्ता भवनहरू निर्माणमा जोड दिनेछौँ पर्यावरण रक्षालाई पहिलो प्राथमिकता दिएर वृक्षरोपणलाई बढाउनेछौँ वन जङ्गलको रक्षामा जोड लगाउनेछौँ उज्जवला योजना अन्तर्गत गरिब परिवारलाई ग्यास र चुल्हाको व्यवस्था गरिदिनेछौँ घरविहीन परिवारलाई प्रधानमन्त्री आवास योजना मार्फत घर निर्माण गर्न पहिलो प्राथमिकता दिँदै वर्तमान रकम दुई लाख पचास हजारलाई वृद्धि गरी छ लाख रुपैयाँ गर्न केन्द्रीय सरकारमा पहल गर्नेछौँ किसान बन्धुहरूका लागि कृषक सम्मान निधि योजना मार्फत कृषि भत्ता उपलब्ध गराउनेछौँ युवा जमातलाई खेलकुदमा प्रोत्साहन गर्न आर्थिक सहयोग पुर्याउने र विभिन्न ठाउँमा वार्षिक खेलकुद कार्यक्रम सहित विविध योजनाहरू गर्नेछौँ भ्रष्टाचार मुक्त र पारदर्शी शासन दिने वचनबद्ध छौँ र यसरी कमलको फुलमा बहुमूल्य भोट खसाल्ने अपिल गरेका छन् हाम्रा उम्मेदवारहरूले यहाँहरूलाई बधाई छ यो कुरालाई हामीले याद गर्नुपर्छ अठार वर्षपछिको यो जुन हामीले सुयोग पाउँदैछौँ यसको भरपूर लाभ उठाउन सकौँ र गाउँ र बस्तीलाई फेरि हामी बसाउन सकौँ हाम्रा गाउँ बस्तीहरू उराटलाग्दा भइसकेका छन् घर भत्किसकेको छ त्यहाँ परिवार छैनन् काम गर्नको निम्ति विदेशिएका छन् परदेशिएका छन् उनीहरूलाई स्थापित हामी गर्न सकौँ र फेरि पहिलेको जुन रौनक थियो हाम्रो गाउँमा त्यो ल्याउन सकौँ तसर्थ हामीले यो अपिल आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ र यसलाई यसरी म आफ्नो ब्लगमा हाल्न चाहेँ र भुलचुक माफी चाहन्छु तरै पनि यो कामलाई हामी फते गरौँ भन्दै कमर कसेका छौँ अघि बढौँ अनि यस कार्यलाई हामी सफल बनाएर देख